नमस्कार कान्तिपुर समाचारमा पुनः स्वागत छ म समा थापा भ्रष्टाचार संसार भर नै ठूलो समस्याका रूपमा देखा परेको छ हामी कहाँ सार्वजनिक निकायहरू कमजोर छन् र राजनीतिक सुशासन सबै कमजोर बन्दै गएका छन् त्यसैले भ्रष्टाचार मौलाउँदो छ नेपालमा भ्रष्टाचार निवारण गर्ने महत्वाकांक्षी उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको हो र आयोगको 26 वर्षको इतिहासलाई हेर्ने हो भने पनि भ्रष्टाचार निवारणको क्षेत्रमा सन्तुष्ट हुने ठाउँ भने छैन राजनीतिक दल र कर्मचारी प्रशासनबाट हुने भ्रष्टाचार पनि निकै डरलाग्दो रूपमा फैलिदो छ यसको रोकथाम र अन्त्यका लागि के गर्नुपर्छ नेपालमा भ्रष्टाचार समस्या हो भनेर राज्य हाँक्नेदेखि लिएर सामान्य नागरिकले समेत महसुस गरिरहँदा पनि किन यसलाई घटाउन सकिएको छैन कस्ता संरचनागत सुधार माग्छ भ्रष्टाचार निवारणले भ्रष्टाचारको अनुसन्धान गर्ने निकायहरूको प्रभावकारिता बढाउन के गरिनुपर्छ आज यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की स्वागत छ कान्तिपुर समाचारमा धन्यवाद भ्रष्टाचार बढिरहेको छ भनेर दिनहुँ चर्चा हुन्छ यसमा चिन्ता मात्रै गर्छौँ हामी वा भ्रष्टाचार निवारणका लागि केही कदमहरू पनि चालिया छ के हो त्यो यसो हो कि भ्रष्टाचार निवारणको सन्दर्भमा चाहिँ नि राजनीतिक रूपमा चाहिँ नि पुरा नियन्त्रण गर्नुपर्छ भ्रष्टाचार चाहिँ देश विरोधी हो राष्ट्र विरोधी हो समाज विरोधी हो भनेर भाषण गर्ने रूपमा लिइन्छ चिन्ता मात्रै भयो तर व्यवहारमा चाहिँ नि भ्रष्टाचार नियन्त्रण गर्नलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरो चाहिँ नि संविधान र कानुनमा मात्रै सीमित रहेको छ अब यो भ्रष्टाचारको स्रोत हामी कहाँ मुख्य के हो राजनीति नै हो यो यसो छ भ्रष्टाचार स्रोत के हो भनेदेखि नि जस्तो म तपाईँलाई एउटा पिरामिडको उदाहरण दिन्छु पिरामिड त तलबाट ठुलो हुन्छ जग ठुलो भएर सानसानो हुँदै माथि जान्छ हो हामी कहाँ चाहिँ ठ्याक्कै पिरामिडलाई तपाईँ उल्टाउनुहोस् उल्टाउँदाखेरि चाहिँ नि भ्रष्टाचारको जग चाहिँ नि तल होइन कि माथि हुन्छ माथि भएर तल तल जान्छ जस्तो राजनीतिक रूपमा चाहिँ राजनीतिक दल राजनीतिक नेताहरू नेताहरू र दल नै माथि हुन्छन् यदि दल र नेताहरू शुद्ध हुनुभयो भने सो त आफै आफ भ्रष्टाचार चाहिँ नियन्त्रण भएर जान्छ र शुद्ध सफा भएर जान्छ त्यस कारणले चाहिँ नि माथिल्लो तहलाई सफा गर्नु पर्यो जस्तो नुहाउँदाखेरि भनौँ न नुहाउँदाखेरि हामीले साबुन लगाउँछौँ साबुन लगाएपछि गोडामा पानी हालेर पखाल्यो भने पखालिन्न तर माथिबाट टाउकोदेखि पानी हाल्दै जानुहोस् त सबै सफा हुँदै जान्छ जिउ त्यस्तै माथिबाट सुध्रिनु पर्यो जस्तो नि हामी कहाँ कार्यपालिका व्यवस्थापिका र न्यायपालिका बिचको समन्वय छ नि समन्वय पनि त्यति देखिँदैन यो तिनै अङ्गहरूलाई कमजोर पार्ने अनेकन प्रयासहरू पनि भइरहन्छ जस्तो राजनीति सुध्रिएन त्यसपछिका अरू अङ्गहरू जस्तो कार्यपालिका भनौँ न्यायपालिका यिनीहरू पनि बिस्तारै त्यसैको प्रभाव परेर कमजोर बन्दै गएका हुन् वा के हो कार्यपालिका भ्रष्टाचार भनौँ बढ्नमा त मद्दत गरेको छ कार्यपालिका त राजनीतिक अङ्ग नै भयो किनभने नेताहरूले नै चलाउने हो त्यो तर त्यो एउटा छुट्टै इन्टाइटीको रूपमा रहनुपर्ने होइन यहाँ चाहिँ के छ भन्दा दल भने कार्यपालिका जस्तो संसदको उदाहरण लिउँ न होइन ठुला दलले जे भन्छ त्यही संसदमा हुनुपर्ने संसद एउटा छुट्टै जनताको आवाज बोक्ने संस्था हुनुपर्ने हो त्यो देखिएन सबै जेलिया हो के भएको यो त यसो भन्छ अब राजनीतिक पार्टीगत दलगत पद्धति भइसकेपछि त तपाईँको त्यो सांसदहरूले व्यक्तिगत रूपमा केही गर्न सक्दैन हेर्नुहोस् दलको जे नीति निर्णय छ र होइप छ त्यो अनुसार चल्ने हुन्छ हेर्नुहोस् चल्ने भएको हुनाले त्यहाँ व्यक्तिगत रूपमा चाहिँ नि केही सांसदहरूले चाहिँ नि व्यक्तिगत भन्दा पनि जनताका विचारहरू भावनाहरू भ्रष्टाचारकै सवालमा पनि त्यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुपर्ने हो नि त सिद्धान्त त छैन पार्टीले रोक्छ नि गर्नै दिएन नि तपाईँको अब ओके अब महाभियोग प्रस्ताव दर्ता भयो दर्ता भइसकेपछि निष्क्रिय भयो नि त निष्क्रिय हुनुपर्नेमा के पार्टीले गरेर हो नि त पार्टी सक्रिय भएर ल यसलाई चाहिँ पास गर्नुपर्छ अथवा जानुपर्छ छलफल लानुपर्छ भनेर भने त हुन्थ्यो कि अगाडि जान्थ्यो नि बोल्न सकेन त्यस कारणले कार्यकारिणी जुन छ कार्यकारिणीले चाहिँ नि सही रूपमा रोल खेल्न सकेको छैन कि अब तपाईँले भन्नुभयो कि राजनीति नै हामीले विकृत बनाइरहेका छौँ त्यस कारणले गर्दा पनि भ्रष्टाचार त्यहीबाट बढ्या छ अरू त्यसको इम्प्याक्ट अरू हाँगा बिगामा त पर्ने नै भएर जस्तो भ्रष्टाचार जन्य गतिविधिको अनुसन्धान र कारवाही गर्न गठित संवैधानिक निकायहरूको कामहरू छन् नि त्यो कस्तो हुनुपर्ने थियो आजको दिनमा हेर्ने हो भने त दलहरूको छाया त्यसमै परेको छ जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै कुरा लिउँ होइन त्यसमा को नियुक्त गर्ने भनेर जस्तो एउटा पार्टीको प्रमुख भयो भने अरू पार्टी डराउने त्यो जनताको किन हुन सकेको छैन भ्रष्टाचार निवारण गर्नका लागि गठन भएका संस्थाहरू त्यहाँ त्यति धेरै राजनीति किन घुसिरहेछ त्यो किनभनेदेखि नि
जस्तो अब अख्तियारमा नियुक्ति हुँदाखेरि चाहिँ राजनीतिक भागभण्डा हुन्छ साथ अरु संवैधानिक अङ्गहरुमा पनि त्यहाँ चाहिँ नि त्यसो नभएकन स्वतन्त्र रूपमा स्वतन्त्र र सक्षम योग्य व्यक्तिहरु र सक्षम र योग्य मात्र भएर नि हुँदैन त्यो काम गर्न सक्ने काबिल हुनुपर्छ फेरि क्षमतावान हुनुपर्छ कुनै दबाब लोभ लालच दबाब प्रेसरमा कसै पनि नझुक्न सक्ने खालको व्यक्तिहरु नियुक्ति गर्ने सिस्टम भयो भने त्यो हुन्छ हेर्नुहोस् होइन भने त अब दलीय रूपमा नियुक्ति भइरहेको छ दलीय रूपमा नियुक्ति हुँदाखेरि चाहिँ नि आफ्नो दलको स्वार्थमा चाहिँ काम गर्छन् ल यसलाई मुद्दा लगाउने यसलाई अनुसन्धान गर्ने यसलाई नगर्ने भनेर जान्छ त्यो जस्तो न्याय परिषदमा पनि हुँदैन जुन अस्ति नियुक्तिमा विवाद आयो दलीय रूपमा छ त बाबा तपाईँ प्रधानमन्त्रीको मान्छे छ त्यहाँ नियुक्ति गर्ने कानुन मन्त्री प्रधानमन्त्रीको भयो प्रधानमन्त्रीको अर्को सदस्य छ भनेदेखि अनि प्रधान न्यायाधीशले एउटा जोसतिर कहीँ हुन्छ हामी तर सुधार गर्न सकिन्छ जिम्मेवारी चाहिँ प्रधान न्यायाधीशको नियुक्ति गर्ने चाहिँ दलहरू हो त्यस्तै चाहिँ अख्तियारमा पनि स्वतन्त्र स्वच्छ व्यक्तिहरू काबिल व्यक्तिहरू क्षमतावान व्यक्तिहरू निर्भीक व्यक्तिहरू नियुक्ति गर्न एउटा पद्धति ल्यायो भने के सुधार हुन्छ सिद्धान्त त त्यस्तै व्यक्ति ल्याउने भनिन्छ तर हुन्छ के भन्दा दलबाटै होइन दलको एउटा धारणा बोक्ने वा भनौँ न भागबण्डामा त्यहाँ नियुक्त गरिन्छ जस्तो नि अब के गर्ने भन्नु त त्यस्ता निकायहरूको पुनर्संरचना नै हुनुपर्ने हो कि अथवाले भन्नु राजनीति विकृत छ त्यस कारणले गर्दा भ्रष्टाचार बढ्दो छ अर्को भ्रष्टाचार रोक्न भनेर गठित संस्थाहरूमा पनि राजनीतिक भागबण्डा अब के गर्ने यो भ्रष्टाचार त दिनानुदिन बढ्दो छ यही कार्यहरू अगाडि बढिरहने हो भने त्यसलाई रोक्न त सकिँदै रहेन छ त त्यसको लागि त हो भने त अब राजनीतिक दल हेर्ने प्रतिबद्ध हुनु पर्यो हेर्नुहोस् राजनीतिक दल हेर्ने नै नियुक्ति गर्दाखेरि चाहिँ नि यो मेरो मान्छे होइन कि हाम्रो मान्छे होइन कि राम्रो मान्छे नियुक्ति गरौँ हो त्यसको चाहिँ पहिले चाहिँ दरखास्त पनि लिएको त्यो संवैधानिक अङ्गहरूको लागि अब पनि दरखास्त लिएर चाहिँ नि स्वच्छ व्यक्तिहरू र अझ सिद्धान्त त त्यही नै भनिन्छ नि तर उनीहरूलाई पनि ट्र्याकमा ल्याउने त्यो नियुक्ति गर्न सिफारिस गर्ने पनि बाहिरका चाहिँ नि योग्य व्यक्तिहरूको चाहिँ एउटा सानो चाहिँ समिति बनाइदिने त्यो समितिले नै सिफारिस गरिसकेपछि त्यसको आधारमा नियुक्ति गर्ने व्यवस्था हुनुपर्छ त्यो भयो भने राजनीतिक दलको मान्छे हाम्रो कार्कीजी तपाईँको कुरामा म पूर्ण सहमत हुँदा हुँदै सिद्धान्त त निष्ठावान व्यक्ति होइन आदर्श चरित्र बोकेको व्यक्ति योग्य इमान्दार भनौँ न अनेकौँ उपमा हुन सक्छ त्यस्ता व्यक्तिहरू यस्ता संस्थामा जानु पर्यो भनेर यो सिद्धान्त हो सैद्धान्तिक अवधारणा हो तर नियुक्ति हुने बेलामा तिनलाई नियुक्त गरिँदा चाहिँ राजनीतिक भागभण्डामा जस्तो कुनै एउटा निकायमा माओवादीको प्रमुख गयो भने काङ्ग्रेस र एमाले डराउने काङ्ग्रेस र एमालेका गयो भने माओवादी डराउने यो नि एक अर्काप्रति रिस सार्ने जस्तो पनि देखियो किन त हामी कहाँबाट ल्याउने भन्नुहोस् त त्यस्ता स्वच्छ छवि भएका व्यक्तिहरू साक्षी के र दलहरूका गतिविधि पनि राजनीतिक भागभण्डा नगरौँ भनेर हामीले कसरी त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने ट्र्याकमा ल्याउने केही अरू उपाय त्यो उपाय त अरू केही पनि छैन हेर्नुहोस् भने नि त्यो स्वतन्त्र व्यक्ति नियुक्ति गर्नको लागि त स्वतन्त्र व्यक्तिको एउटा समिति हुनु पर्यो त्यो राम्रो व्यक्तिहरूको समिति भयो भने उनीहरूले सिफारिस गरिदिने भयो भने अनि त्यसमा त के भने दलको मान्छे पर्दैन भने स्वतन्त्र व्यक्ति पर्छ त्यहाँ पनि स्वतन्त्र व्यक्ति पनि नियुक्ति भएर मात्रै हुँदैन जाहिर खाने व्यक्ति हुँदैन गएर काम गर्न सक्छु काम गर्दाखेरि चाहिँ के भने दबाब हो त्यहाँ झेल्न सक्ने हो निर्भीक हुन निर्भीक भएर गर्ने त्यहाँ भोलि फलानलाई कारवाही गर्यो भनेदेखि त मलाई असर पर्ला भन्ने खालको व्यक्ति गर्दा हुँदैन त्यही त यहाँ नियुक्तिमै समस्या छ त्यसपछि पनि फेरि अनुसन्धानका पाटो हुन्छन् नि अनुसन्धान पनि फेरि यस्तै राजनैतिक दलहरूका छाया पर्दा तिनै प्रभावकारी देखिँदैनन् जस्तो नि आजको दिनमा भ्रष्टाचार विरुद्ध निगरानी र कारवाही गर्ने संस्थाहरूको कार्यशैली कस्तो हुनुपर्छ कस्तो भइरहेछ पहिला कस्तो थियो अलिकति हामीलाई रेफरेन्स खस्कदो हो हाम्रो देशमा अहिलेसम्म पनि के भन्थ्यो विभिन्न जुन सङ्गठनहरू छन् नि त्यसमा सङ्गठनात्मक रूपमा चाहिँ नि काम कसैमा पनि भएको छैन जस्तो अख्तियार लगायत अरू सबैमा त्यहाँ के हुन्छ भने एउटा सक्षम व्यक्ति योग्य व्यक्ति गयो भने त्यो व्यक्तिले जुन नेतृत्वकर्ता छ उसकै आधारमा चलिरहेको छ जस्तो सूर्यनाथ उपाध्यायको पालामा चाहिँ नि धेरै राम्राहरू काम भए छापा मार्ने कामदेखि लगायत चाहिँ धेरै राम्रो काम भयो त्यो के हो भने सूर्यनाथ उपाध्याय योग्य सक्षम क्षमतावान निर्भीक भएको कारणले भयो त्यसपछि गएर चाहिँ सुस्त आयो अझ पछिल्लो अवधिमा आएर त अब ऋषिको आधारमा र व्यक्तिको स्वार्थ साध्ने र व्यक्तिको स्वार्थको आधारमा काम हुन गयो त्यो भएको नि व्यक्तिको कारणले हो र अब त्यहाँ अनुसन्धान गर्ने जुन निकाय भनेको छ नि त्यहाँ कर्मचारीहरू छन् त्यो कर्मचारी चाहिँ ठिक व्यक्ति गयो भने उनीहरू
जस्तो कि बदमाशी भए पनि ठिक रूपमा उनीले काम गर्छन् र उनीले गरेका काम हेरिन्छ नि त हेर्न पर्यो नि फेरि त्यो हेर्नलाई क्षमतावान हुनु पर्यो जस्तो अख्तियारमा अनुसन्धान अधिकृतले अनुसन्धान गरेर ल्याएको कुरालाई चाहिँ नि ठिक बेठिक के गर्यो भनेर हेर्न सक्ने क्षमता उनीहरूमा चाहियो उनीहरूमा क्षमता चाहियो भने त हामीले मैले कति मुद्दाहरूमा देखाएको छु कि अनुसन्धान गर्ने अधिकारले काहीँ एकदम सही रूपमा काम गरेको छ त्यही त यहाँ त आफ्नो विपक्षमा केही मुद्दा चलायो भने बेठिक पक्षमा केही बोलिदियो भने ठिक भन्ने परिपाटी भयो राजनीतिले बिगार्यो भनेपछि समस्या चाहिँ आजको दिनमा हामीलाई चाहिँ निष्ठा र नैतिकताको खडेरी नै परेको हो त त्यो परेको त्यो खडेरीदेखि पनि पार्ने काम त माथिको नेतृत्ववर्गले गर्यो नि नेतृत्ववर्गले यति त्यो नगर्ने हो भने त स्वच्छ व्यक्ति ल्याउने हो भनेदेखि त भोलि म माथि पनि अनुसन्धान गर्नुहोस् मेरो पनि सम्पत्ति छानबिन होस् हो भन्ने भावना उनीहरू हुनु पर्यो र उनीहरूले बोल्नु पनि पर्यो म त अहिले भन्दैछु ल मैले सम्पत्ति अवैध अकुत सम्पत्ति कमाएको छ मलाई छानबिनुहोस् त्यही रूपले चाहिँ प्रधानमन्त्रीदेखि लगायत राष्ट्रपतिदेखि लगायत सबैले चाहिँ ल हामी माथि पनि छानबिन गर ल तिमीहरू स्वतन्त्र छौ भन्नु पर्यो अब यहाँ हिजो अस्ति नै आइसक्यो छब्बिस वर्ष जस्तो अलिकति यो प्रसङ्ग मैले बदल्न चाहेँ जस्तो यहाँ विशेष अदालतमा अध्यक्ष भएर पनि काम गर्नुभयो त्यति बेला तपाईँको अनुभवले यहाँका हाम्रा यो अनुसन्धान गर्ने निकायहरू छन् तिनको कमजोरी के पाउनुभयो क्षमता के छ कसरी काम गर्छन् त्यो पिक्चर पनि देख्छु तिनको कमजोरी मैले अघि पनि भने कि तिनको कमजोरी के छ भने नि अनुसन्धान गर्ने अधिकारीले चाहिँ नि स्वच्छ रूपमा अनुसन्धान गरेको मुद्दा छ भने त्यो न्यायाधीशले हराउन सक्दैन हेर्नुहोस् प्रमाण सब पुऱ्याएको छ भने त न्यायाधीशले हराउँछु भनेर उसलाई पनि त्यहाँ दबाब प्रेसर आयो म यसलाई जाने बुझे म यसलाई बचाउँछु भन्ने बचाउन सक्दैन र त्यस्तै अनियमित गरेर उसले विश्व अदालतले फैसला गरेको छ भने नि सर्वोच्चबाट उल्टिन्छ त्यस कारणले त्यो सही रूपमा अनुसन्धान भएर आउनु पर्यो त्यो अनुसन्धान मैले अघि नै भने नि अनुसन्धान सही रूपमा ठिक छ छैन भन्नेलाई त्यो अख्तियारले गर्ने हो त्यो अरूले गरेर हुँदैन त्यहाँ अख्तियारका आयुक्तहरूले चाहिँ नि अनुसन्धान कस्तो रूपमा भएर आयो भने त्यसलाई छानबिन गरेर उनीहरूको पनि क्षमता हुनु पर्यो त्यो हेर्नलाई ल यो यो कुरो बुझाएको छैन यो कमजोरी छ खै तिमीले यो बुझेको यो बुझेर लिएर भनेर अनुसन्धान अधिकृतलाई चाहिँ क्रस गर्ने उसलाई चाहिँ क्वेसन गर्ने तिमीले गरे कहाँ मिलेछ र यो अझ बुझ भनेर थप प्रमाण बुझेर ल्याऊ भन्यो भने अनि अनुसन्धान अधिकृत पनि के हुन्छ भनेदेखि ए यिनीहरूले त बाबा मैले गरेको कुरोमा त कमजोर छ भन्ने पत्ता लगायो भन्ने हुन्छ काहीँ के हुन्छ भने आयुक्तले चाहिँ नि मुद्दा लगाऊ भन्ने अनुसन्धान अधिकारीले नै त्यसलाई चाहिँ चिप्लाइदिया हुन्छ कमजोर पारिदिया हुन्छ उनीहरूले बुझ्दै बुझ्दैनन् हो यो सिस्टम चाहिँ हुनु पर्यो भनेर हामीले सुडानको भ्रष्टाचार मुद्दामा पनि सरकारी वकिलको राय लिनु है प्रत्येक कदम कदममा भनेर भनेका छौँ तर अख्तियारले चाहिँ राय लियो भने के भने आफू फसिन्छ पिटिपिटी गर्न पाइँदैन राय लिनेखेरि त सरकारी वकिलले त यो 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 पुगेको छैन यो यो पुग्नुपर्छ यो कमजोरी छ भनेर भनिदिन्छ नि त्यो भनिदियो भने आफै कमजोरी भइन्छ लिटिपिटी गर्न पाइन्न हो आफ्नो मन खुसी गर्न पाइँदैन भनेर उनीहरूले कहिले पनि राय लिँदैन त्यो रूपमा हामी गरिरहेको छ कि अब जस्तो नि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि यसमा आयुक्त जसरी नियुक्त हुने परम्परा छ नि यो त भागभण्डाकै आधार भएको देखिएको छ यसले कति ठुलो व्यतिथि निम्ति आयो भनेर हामीले बोलिरहनु पर्दैन भर्खरै लोकमान सिंह कार्की प्रकरण ताजै छ होइन यसलाई नै पुनः संरचना गरिनुपर्छ वा यसको आयुक्त नियुक्त गर्दा फेरि एउटा कुनै कमिटी बनाएर गरिनुपर्छ भनेर धेरै बहस भयो नि अब जस्तो यो राजनीतिक भागभण्डाका आधारमा नियुक्त हुन्छ भने त यसले खासै केही गर्दैन भन्ने निष्कर्षमा त सबै पुगिसकेका छन् अब कस्तो हुनुपर्छ होला त अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यही मैले अघि नै भने नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने त देशको आयोग हो बाबा यो कुनै राजनीतिक पार्टीको दलको कार्यकारिणीको अथवा कसैको होइन त्यो यो त यस्तो हुनु पर्यो कि जो माथि पनि यसले छानबिन गर्न सक्ने तर स्वच्छ फेरि त्यो त त्यस्तो बलियो कसरी बनाउने हो त्यो बलियो बनाउने भनेको त के भने जस्तो यसलाई बलियो बनाउने त जस्तो अनुचित कार्यको क्षेत्राधिकार अहिले संविधानबाट हटाइयो त्यो हटाएको कारण पनि लोकमानकै कारणले हो लोकमानले जथाभावी चाहिँ नि अनुसन्धान गर्न थाले हुनाले भोलि हामी पनि पर्छौँ भनेर सबै सांसदहरू मन्त्रीहरू सबै उनीहरूले चाहिँ नि डराए तर के भने लोकमानलाई त्यही बेला नै तँ यसो नगर भनेर भन्न सकेन उनीहरूले गलत व्यक्तिको हातमा पर्यो भने त बढी अधिकार दिइयो भने पनि के हुन्छ भने देखियो नि त फेरि त्यही त गलत व्यक्ति नियुक्ति गर्नै भएन नि त सही व्यक्ति नियुक्ति गर्नु पर्यो सही व्यक्ति नियुक्ति गर्नलाई मैले अघि पनि भने कि एउटा स्वतन्त्र व्यक्तिहरूको सानो कमिटी बनाइदिने त्यो कमिटीमा चाहिँ पूर्व कमिटीको फेरि पारदर्शितामा पनि प्रश्न होला फेरि अनि हुन्छ नि त उनीहरूले गर्छन् नि त त्यो व्यक्तिमा यो यो छ भनेर त्यो भएर सार्वजनिक सुनवाई भन्छ नि सार्वजनिक सुनवाईको अलिक व्यवस्था राखे पनि त्यो खालि उनीहरूलाई संसदमा क्वेसन मात्रै गर्नलाई होइन बाहिर पब्लिकले पनि यो यो ठिक छ भनेर त्यहाँ पनि फेरि ठुला दलहरूको वेब जारी हुन्छ राजनीति बडो जेलिया छ आजकल जहाँ पनि त्यसको छाया परिरहेको छ यसमा नागरिकको भूमिका के हुन्छ जस्तो भ्रष्टाचार रोक्नलाई होस् सुशासन कायम गर्नका लागि दलहरूलाई छक्छकाइरहनका लागि आम नागरिक अलिकति प्यासिभ बसेको कारणले गर्दा पनि यस्ता मुद्दाहरू अझै बढी फ्लरिस भयो के लाग्छ यहाँलाई नागरिक त के भने नि अब
सही रूपमा चाहिँ अहिले पनि कतिपय प्रश्नमा नागरिकहरूले बोलिरहेका छन् यो व्यक्ति ठिक यो व्यक्ति बेठिक यहाँ यसो यस्तो भइरहेको छ भन्ने कुरो अहिले त सामाजिक सञ्जालहरूबाट पनि दिइरहेका छन् पत्र पत्रिकामा पनि आइरहन्छ कुरो तर त्यसलाई सुन्ने त चाहियो नि त सुन्ने भने सरकारले हो त्यो सरकारले सुनेको छैन र कतिपय ठाउँ फेरि अब एनजिओ आइएनजिओहरू छन् एनजिओ आइएनजिओहरू पनि के भने कुनै व्यक्ति पछि लाग्छन् कतिपय एनजिओ आइएनजिओहरू अस्तिको विवादमा पनि लोकमानको पक्षमा पनि लागिरहेका थिए लोकमानले राम्रो काम गर्यो भनेर त्यो रूपले भने नि स्वतन्त्र व्यक्तिहरूको संस्था त्यो आयोग हुनुको लागि स्वतन्त्र छोटो समितिले चाहिँ सिफारिस गर्ने त्यो सिफारिस सार्ने सुनवाईको रूपमा चाहिँ पब्लिकमा पठाइदिने पब्लिकले चाहिँ यसको यो यो बदमासी छ यो भ्रष्टाचार छ अथवा यो यस्तो गरिरहेको छ यस्तो मान्छेलाई नियुक्ति गरेर हुन्छ अथवा यो ठिक छ यो कारणले है भनेर त्यहाँबाट नै आवाज आउँछ त्यो आवाजलाई पनि सुनेर अनि त्यहाँबाट नियुक्ति गर्ने प्रक्रियामा अगाडि गयो भने के राम्रो होला भन्ने लाग्छ राजनीतिको त कुरा गरिहाल्यौँ अर्को छ यो कर्मचारी तन्त्र नि कर्मचारी तन्त्र पनि आफ्नो भूमिका निभाउनबाट चुकेका कारणले गर्दा यस्ता घटनाहरू कति बढेका छ पहिलो कुरो त के भने कर्मचारी सङ्गठनहरू नै जम्मै भ्रष्टाचार गराउनेमा छन् यो कर्मचारी सङ्गठनहरूलाई चाहिँ राख्ने हुँदैन हुन त त्यो संस्थापक मै नै थिएँ 47 सालमा निजामती सङ्गठनको त्यस कारणले कर्मचारी सङ्गठन नै अहिले सबै भ्रष्टाचारमा छन् र जम्मै राजनीतिक दलको चाहिँ भारतीय सङ्गठन भइरहेका छन् र अर्को कुरो मैले अहिले भने कर्मचारीहरूलाई चाहिँ यदि स्वतन्त्र रूपले चाहिँ नेतृत्व काम गर्न थाल्यो भने त्यो भ्रष्टाचार गर्ने बदमासी गर्ने कर्मचारीहरू आफै नियन्त्रणमा हुन्छन् होइन भने उनीहरूलाई कारवाही हुन्छ त्यो कारवाही गरेको राजनीतिक दलले समर्थन नगर्ने उनीहरूलाई बचाउ नगर्ने हो भनेदेखि त सो त जान्छ नि त अब बदमासी गर्ने त कारवाही गर्छ कारवाहीको प्रक्रियामा उनीहरूको विवाही कारवाही हुन्छ त्यो रूपमा जान्छ काम नगर्नेलाई त हटाउने हो दण्ड सजाय भएन होइन त्यही भनिरहनु भएको छ दण्ड र पुरस्कारको जुन नीति भन्छ नि त्यो लागु नै हुँदैन नि अब जो जो भ्रष्टाचार तिनीहरूलाई नै सबैले च्यापेर बसिरहेछन् अनि कसरी दण्ड लागु हुन्छ भने स्वच्छ कर्मचारी निजामतीतिर अथवा सबै क्षेत्रमा चाहिँ नि उनीहरू त पछाडि परिरहेको छ छायामा परिरहेछ त्यस उसले चाहिँ नि दण्ड र पुरस्कारको नीति ल्याउनलाई पनि स्वतन्त्र रूपमा संस्था हुनु पर्यो अख्तियार लगाए सबै स्वतन्त्र भयो भने आफ्नो कर्मचारीलाई बदमासी गरिरहेको छ भने कारवाही गर्छ कारवाही गरेकोमा राजनीतिक दलहरूले चाहिँ च्याप्नु भएन अब कर्मचारी तन्त्रमा पनि भनौँ न निष्ठा देखिएन कर्तव्य बोध देखिएन तपाईँले भनिरहनु भएको छ राजनीति ट्र्याकबाट गइसक्यो त्यसको छाया अनेक निकायमा परिरहेको छ त्यस कारणले गर्दा आज हामी यो अवस्थामा छौँ भनिरहँदा पनि अब सुधार त गर्नु पर्यो नि बेटर लेट देन नेभर भने जस्तो कहीँबाट त सुधार गर्नु पर्यो नि त अब कर्मचारी तन्त्रको भर्खरै कुरा गर्नुभयो दण्ड सजाय मात्रै नभएर हो वा हाम्रो संरचनागत सुधारकै आवश्यकता हो के हो त फेरि अब समस्या त छ अब त्यसलाई सुल्छाउनु त पर्यो नि त फेरि त्यो त सबै संगठनमा नि जस्तो निष्ठा भन्ने कुरा नैतिकता भन्ने कुरा नि आजको दिनमा यति दुर्लभ भयो घोटाएर पिलाउन नमिल्ने के गर्ने भन्नुहोस् त यदि यसको लागि त मैले भने नि जहाँ पनि के भने त्यो शासन चाहिँ नि फितलो भयो भने हुँदैन हेर्नुहोस् शासन चाहिँ कडा हुनुपर्छ कडा शासनमा चाहिँ बदमासी गर्नेलाई कारवाही गर्ने र उनलाई कसैले पनि नबचाउने अहिलेसम्म हाम्रो चाहिँ सिद्धान्तिक रूपमा चाहिँ सबै सङ्गठनहरू चाहिँ सबै राम्रा छन् सबै ट्रेनिङको व्यवस्था छ तालिमको व्यवस्था छ स्वदेश तालिम विदेश तालिम सबै छ तर के भने उनीहरूको काम कारवाही चाहिँ ठिक छैन त्यो ठिक गर्नलाई चाहिँ नेतृत्व त्यो संस्थाको नेतृत्व ठिक हुनुपर्छ नेतृत्व ठिक हुनलाई चाहिँ सरकारको तर्फबाट राजनीतिक दलबाट हस्तक्षेप हुनु हुँदैन सबै राजनीतिक दलले चाहिँ हामी कहीँ हस्तक्षेप गर्दैनौँ जुन कर्मचारी सङ्गठनको मैले भने भारतीय सङ्गठनहरू छन् त्यो भारतीय सङ्गठन पनि हामी चलाउँदैनौँ भनेर हुनु पर्यो त्यो भयो भने कर्मचारीहरू स्रोत आफै आफै लाइनमा आउँछन् लाइनमा नआउनु जति कारवाही भएर जान्छन् त्यस्तो हुन्छ अर्को चाहिँ यो भ्रष्टाचार भने अलिकति माइन्डसेटसँग जोडिएको कुरा पनि हो हामी नि पद पैसा र शक्तिको यति आसक्त भइसकेका छौँ कि हामी त्यसको मात्रै पुज्ने एउटा समाज निर्माण भइरहेछ नि जसँग पैसा छ पद छ र पावर छ उसलाई मात्र ठुलो मान्ने हाम्रो यो संस्कार छ नि संस्कारसँग पनि जोडिएको छ त्यस्ता व्यक्तिहरूको स्रोत के हो कसरी पदमा पुगे कसरी त्यति धेरै सम्पत्ति आर्जन गर्न गए भनेर हामीले त्यसलाई एका नराखिकन यत्तिकै अन्धाधुन्ध पद र पैसाको मात्रै हामीले त्यस्ता व्यक्तिको जय जयकार नै भनौँ न गरिरहँदा पनि नै भ्रष्टाचार मौलाएको हो भ्रष्टाचारमा मुछिएका वा गलत बाटोबाट सम्पत्ति आर्जन गरेकाहरूलाई अलिकति समाजबाट बहिष्कार गर्ने वा त्यस्तो खालको ट्रेन्ड
आम मानिसले पनि त सेट गर्न सक्छ नि हैन भ्रष्टाचार न्यूनीकरणका लागि त्यो कति ठूलो समस्या हो त्यो त बहुत ठूलो समस्या हो नि हाम्रो संस्कारै यो छ कि अब जल्दी ठूलो घर बनाए जसको राम्रो गाडी छ जो छ ओहो यो जस्तो मान्छे कोही छैन समाजमा भन्ने लिइन्छ त्यसले कुन स्रोतबाट कमायो कहाँबाट कमायो यो कस्तो मान्छे हो यो त समाज विरोधी हो भन्ने कुरा मैले लिइँदैन कि त्यसलाई चाहिँ अलिकति स्कुल जीवनदेखि नै त्यो अलिक भ्रष्टाचार भने यस्तो भन्ने शिक्षा पनि दिनुपर्छ त्यो दियो भने समाजमा अलिकति प्रचार हुन्छ र ज्ञान हुन्छ भन्ने मलाई लाग्छ हस् समयका लागि धन्यवाद हस् धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की नेपालमा भ्रष्टाचार निवारण गर्नका लागि के गरिनुपर्छ भ्रष्टाचार न्यूनीकरणका लागि भनेर गठन भएका संस्थाहरूको पारदर्शिता कसरी काम गर्न सकिन्छ त्यसलाई निष्पक्ष र जनताको पक्षमा रहेर काम गर्ने कसरी बनाउने यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते